आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने। दर्शकवृन्द यहाँलाई स्वागत छ लकडाउन विशेषमा। दर्शकवृन्द यति बेला खास गरी लकडाउनका कारण नेपाली अर्थतन्त्र प्रभावित भएको छ। उत्पादनका सबै साधनहरू निलम्बन जस्तै छन्। समग्रमा नेपालको उत्पादनको अहिलेको अवस्था अत्यन्तै शून्यको अवस्थामा पुगिरहेको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण सरकारले सबै खालका उत्पादनका साधनहरू रोकेको छ। खास गरी अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरूमा यति बेला लगभग नजरबन्द जस्तो अवस्थामा छ। मुलुकको खास गरी अर्थतन्त्रको पहिलो आधार कृषि क्षेत्रका उत्पादनका सबै चिजहरू पनि जति गतिशील हुन पर्थ्यो त्यो हुन सकेको छैन। यद्यपि सरकारले कृषि र उद्योगमा सावधानीपूर्वक उत्पादनका गतिविधि सञ्चालन गर्न भनिसके पनि किसानले उत्पादन गरेको उत्पादनका ती उपजहरू चाहिँ बजारसम्म आउन सकेको छैन भने बजारमा त्यसको अझै पर्याप्तता छैन। यद्यपि अब यो महामारीबाट मुलुकले पार पाइसके पछाडिका हाम्रा प्राथमिकताका विषय के हुन सक्छन् त भनिराख्दाखेरि नेपालको सन्दर्भमा कृषि एक हिसाबले निर्विकल्प जस्तै छ। तर कृषिका क्षेत्रमा लामो समयदेखि योजनाबद्ध विकासका धेरै प्रयासहरू गरिराख्दा पनि हामीले कृषि क्षेत्रमा किन रूपान्तरण गर्न सकेनौँ त? अब बदलिदो परिस्थिति अनुसार कृषि क्षेत्रमा नयाँ ढङ्गले सोच्न सकिएन भने आत्मनिर्भरको कुरा फेरि एकादेशको कथा हुनसक्छ। तसर्थ अब स्थानीय तह, प्रदेश र सङ्घीय सरकारसँगै सबैको सहकार्यको माध्यमबाट कृषिमा परिवर्तन ल्याउन जरुरी छ र कृषिमा आत्मनिर्भरसँगै रोजगारी बढाउन सक्नुपर्छ। यही प्रश्न हामी निरन्तर उठाइरहेका छौँ। महामारीको भय र त्रास मात्रै होइन, यो भित्रका सम्भावनाका विषयहरूलाई उजागर गर्दै समग्रमा मुलुक रूपान्तरणको विषयमा लाग्नु नै यो समयको आवश्यकता हो, परिस्थितिको माग हो। तसर्थ हामी निरन्तर यिनै विषयमा बहस, छलफल र जिम्मेवारहरूसँग यी प्रश्नहरू राखिरहेका छौँ। किसानलाई हामी प्रोत्साहित गर्ने र उत्साहित गर्ने, कृषि पेसाप्रतिको आत्मसम्मान बढाउने मात्रै होइन, लाखौँ युवालाई अब स्वरोजगारीको सिर्जना गर्ने विषयमा राज्य जिम्मेवार बन्न सक्नुपर्छ। अहिले रोगको जति सन्तास छ, भोलि हुन सक्ने भोगको बारेमा पनि यति बेलादेखि युद्ध स्तरमा सरकारले त्यस्ता नीति, कार्यक्रम र योजनाहरू लागू गर्न सक्नुपर्छ। स्थानीय सरकारले सबैभन्दा बढी जिम्मेवारी बोध गर्न सक्नुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। खास गरी कृषि उपजमा हामी आत्मनिर्भर कहिले बन्ने भन्ने प्रश्न नै यति बेला सबैभन्दा महत्त्वपूर्ण विषय हो। गत वर्षको तथ्याङ्क हेऱ्यो भने झन्डै 22देखि 23 खर्ब बराबरको कृषि आयात भएको सरकारी तथ्याङ्क छ। यो तथ्याङ्कले हामी कृषिमा कहाँ पुगिरहेका छौँ भन्ने स्थिति देखाएको छ। सन् 1990को राजनीतिक परिवर्तनको वरिपरि आउँदा प्रति व्यक्ति 190 अमेरिकी डलर हुँदा नेपालले धान लगायतका कृषिजन्य सामग्री दक्षिण कोरिया लगायतका मुलुकहरूमा निर्यात गर्थ्यो। तर हामी यति बेला चामल आयात गरेर खानुपर्ने बाध्यता छ। आज हाम्रा खेतबारीहरू बाँझिएका छन्। ती बाँझेका खेतमा धान फल्न छोडेका छन्, कृषिजन्य उपजहरू फल्न छोडेका छन्। युवाभरि सबै विदेश गएको अवस्था छ। तसर्थ अब यो विपत्तिले हामीलाई नयाँ सम्भावनाको ढोका पनि खोलेको छ। तसर्थ यी विषयमा रहेर हामी देशभरका हाम्रा सहकर्मीसँगै अर्थशास्त्रीहरूसँग महत्त्वपूर्ण विचारहरू लिने र यसका समाधानका उपायहरू के हुन सक्छन्, को जिम्मेवार हुन् र हिजोको हाम्रो कृषिको विकास प्रवर्धनका तौर तरिका र अबका तौर तरिकामा भिन्नता आउनु पर्छ कि पर्दैन, यी विषयमा रहेर आज हामी खास गरी कुराकानी जोड्नेछौँ, संवाद गर्नेछौँ र निष्कर्ष निकाल्नेछौँ र सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, त्यसको लागि हामी खास गरी आज अर्थशास्त्री ज्ञानेन्द्र अधिकारीसँग समग्र नेपालको कृषि अर्थतन्त्रको बारेमा विचार बुझ्ने प्रयास गर्नेछौँ र आगामी दिनमा नेपालको कृषि नीतिसँगै हाम्रा कार्यक्रमहरू कसरी अगाडि बढ्न पर्छ भन्ने विषयमा उहाँसँग जान्ने प्रयास गर्नेछौँ। त्यसै गरी हाम्रा जिल्ला सहकर्मीहरूसँग पनि जोड्ने प्रयास गर्नेछौँ। जिल्लामा भइरहेका कृषि उपजको अवस्था के छ, कृषि उत्पादन र बजार के छ, त्यहाँको जमिन खण्डीकरण लगायत सिँचाइ मल बिउका विषयहरू के छन्। यति बेला खास गरी किसानले बाली भित्राउने र अब बाली लगाउने समय छ, मौसम प्रतिकूल छ। यी यावत विषयमा खास गरी स्थानीय सरकारहरूले कसरी सहजीकरण गरिरहेका छन् र यो सँगै कृषि उपजका लागि भनेर खोलिएका
कृषि सहकारी संस्थाहरूले पनि के गरिरहेका छन्, यी प्रश्नहरू हामी निरन्तर उठाइरहेका छौँ र यी प्रश्नका सेरोफेरोमा रहेर हाम्रा सहकर्मी र खास गरी अर्थशास्त्रीहरूसँग आज हामी घोत लिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यसै सन्दर्भमा हामी जिल्ला सहकर्मी साथीसँगै किसानसँग पनि जोडिनेछौँ र किसानका समस्यालाई पनि हामी बुझ्ने र यसलाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। अब मुलुकमा एउटा स्थिति बनिसके पछाडि, नयाँ र भिन्न परिस्थिति बनिसके पछाडि कृषि क्षेत्र त्यो सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो, जुन क्षेत्रमा संरक्षणको महत्त्व छ, संरक्षणको खाँचो छ। संरक्षणमा आधारित दिगो कृषि बिना हाम्रो कृषि पार लाग्न सक्दैन भने यो लामो योजनाबद्ध विकास हाम्रा विकासका प्रयासहरूले अनुभव सिद्ध गरिसकेको छ। तसर्थ अहिलेसम्मका भएका नीति, कार्यक्रम र योजनाहरूको गम्भीर समीक्षा गर्दै कृषि क्षेत्रमा कसरी आधुनिकीकरण गर्ने, कसरी व्यावसायीकरण गर्ने र कृषि क्षेत्रप्रतिको आकर्षण कसरी बढाउने भन्ने मूल प्रश्न हो। राज्यको ध्यान यतातिर केन्द्रित हुनुपर्छ। आम नागरिकले अब हाम्रो माटोको बारेमा चिन्ता गर्नुपर्छ। हामी राष्ट्रियता, राष्ट्रवादका जति कुरा गरिराख्दा पनि हाम्रो माटोलाई सम्मान गर्दै माटोमा हामी सुन फलाउने प्रयास गरेनौँ र माटोलाई धिक्कार्दै हामी विदेशी भूमिमा जानु, त्यो राष्ट्रियता, राष्ट्रवाद हुन सक्दैन। त्यो राष्ट्रवाद भनेको हामी खास गरी हाम्रै माटोमा खोस्रिने, हाम्रै माटोमा सुन फलाउने प्रयास हो, जसले हामीलाई स्वाभिमान, स्वाधीन र सबल अर्थतन्त्रको एउटा हिस्सेदार नागरिक भनेर कहलाउन सक्ने अवस्था बन्न सक्छ। कुल जनसङ्ख्याको झन्डै 62% मानिसहरू कृषिमा संलग्न हुँदाहुँदै पनि हामी अझै आत्मनिर्भर हुन सकेका छैनौँ। अरबौँ अरबको चाहिँ हामी आयात गर्नुपर्ने यो व्यवस्था छ। यो व्यवस्थाको अन्त्य गर्नको लागि हामी आफै हाम्रा खेतबारीमा जुट्नुपर्ने छ। यो परिस्थितिले हामीलाई गाउँ फर्कन दबाब दिएको छ र गाउँमा फर्केर हाम्रा खेतबारीको बारेमा हामीलाई जान्न, बुझ्न र त्यसप्रति हाम्रो लगाव बढाइदिएको छ। यद्यपि यो महामारीले धेरै हाम्रा काम कार्यहरूमा, सबै कुराहरूमा यसले अवरोध त सिर्जना गरेको छ, तर पनि सावधानीपूर्वक हामी ती उत्पादनका क्षेत्रमा जोडिन सक्यौँ र बिस्तारै यो लकडाउनलाई पनि राज्यले खुकुलो बनाउँदै लग्न सक्यो भने, लैजान सक्यो भने समग्रतामा यो महामारीबाट मुलुकले पार पाउनेछ र त्यस पछाडिका दिनहरू सामान्य अवस्थामा पक्कै जानेछन्। तसर्थ मुलुकको अर्थतन्त्र, खास गरी कुल ग्रास उत्पादनमा 27% योगदान गर्ने कृषि क्षेत्रलाई सरकारले प्राथमिकरणमा दिएको छ। पहिलो पञ्चवर्षीय योजनादेखि 15औं योजनासम्म आइपुग्दा कृषि जहिले पनि प्राथमिकतामा नपरेको पनि होइन, तर कार्यान्वयनको पाटोमा जाँदा जहिले पनि फितलोपनाका कारण कृषिले कहिल्यै पनि पार पाउन सकेन। कृषिमा आधारित हाम्रा थुप्रै उद्योगहरू सञ्चालनका सम्भावनाहरू छन्। कृषिसँग जोडिएका धेरै विषयवस्तुहरू छन्। लाखौँ युवालाई रोजगारी दिन सक्ने सम्भावना छ भन्ने कुरा राज्यलाई पनि राम्रोसँग थाहा छ। तर हरेक वर्ष कृषिका लागि विनियोजित बजेटहरू, ती अनुदानहरू वास्तविक किसानका हातमा नपुग्दा यति बेलासम्म हामीले कृषिमा आत्मनिर्भर बन्न सकेनौँ। यो साँचो सत्य हो, तर तितो तर यथार्थ हो। तसर्थ यसतर्फ अबका दिनमा हामी कदम अगाडि बढाउन सक्नुपर्छ। सिंहदरबारले मात्रै समग्र गाउँ र दूरदराज देख्न सकेन भनेर नै हामी लामो राजनीतिक सङ्घर्ष र बलिदानबाट सङ्घीयता स्थापित भएको छ। यो सङ्घीयताले 3 तहको सरकारको संरचनाको व्यवस्था गरेको छ। यो व्यवस्थाले नै खास गरी ती दूरदराजका किसानको मर्म र भावना बुझ्नको लागि नै यो संरचना हो र यो संरचनाले ती किसानका पक्षमा काम गर्न सक्नुपर्छ। किसानलाई उत्साह, प्रेरणा दिन सक्नुपर्छ र कृषि क्षेत्रमा अब संरक्षणसहित दिगो व्यवस्थापनका लागि सोच्नुपर्छ। नयाँ परिस्थिति र भिन्न अवस्थामा अब हामीले कृषिमा सोच्न सकेनौँ भने हाम्रो अर्थतन्त्र कमजोर हुन्छ नै, हाम्रो रोजगारी घुम्छ नै। यो सँगै मुलुक फेरि भोकमरीको सङ्कट झेल्न पर्ने समस्याहरू पनि हुन सक्छन्। कृषि उत्पादनको हिसाबले सबैभन्दा मुख्य बाली धान बाली र धान बालीमा पनि अहिलेसम्म सिँचाइको अभावमा हामी जति उत्पादन गर्न सक्नु पर्थ्यो त्यो सकेका छैनौँ। एक हिसाबले हाम्रो माटोको उत्पादनको क्षमता हेऱ्यो भने प्रति हेक्टर 3300 केजी मात्रै छ, जो कि विकसित मुलुकहरूको हाम्रोभन्दा दोब्बर तेब्बर उत्पादकत्व क्षमता छ। उत्पादकत्व क्षमता बढाउनका लागि त्यसै खालका मल बिउ लगायतका सबै चिजहरूको चाहिँ प्रबन्ध गर्न राज्यले सक्नुपर्छ। विकसित खास गरी अर्थतन्त्रमा सबैभन्दा बलियो मुलुक अमेरिकामा
उत्पादकत्व क्षमता 8,000 प्रति हेक्टर भइराख्दा हाम्रो उत्पादकत्व क्षमता 3300 केजी मात्रै छ। प्राकृतिक हिसाबले हरेक हिसाबले स्रोत साधनको हिसाबले नेपाल भरिपूर्ण हुँदाहुँदै पनि हाम्रो माटो, हाम्रो विविधता र यो भित्रको पारम्परिक अर्ग्यानिक खेतीका प्रबल सम्भावनाहरू छन्। कृषिसँगै कृषि पर्यटनका त्यत्तिकै महत्त्वपूर्ण पाटाहरू पनि छन्। तर हामीले यी विषयमा खास गरी हाम्रो दृष्टिकोण पुग्न सकेन। हाम्रो अर्जुन दृष्टिको अभावमा कृषि क्षेत्रले जति फड्को मार्न पर्थ्यो त्यो फड्को मार्न सकेन। खास गरी यस विषयमा रहेर हामी आजको कार्यक्रममा जोडिनेछौँ, यसभित्र रहेर खोतलिनेछौँ र निरन्तर कृषिका पक्षमा हामी वकालत गरिरहनेछौँ। किसानहरूको आत्मसम्मान, स्वाभिमान र उत्प्रेरणाका लागि हामी निरन्तर हाम्रा आवाजहरू उठाइरहनेछौँ र खास गरी कृषि उपज भूमिमा हुने जबरजस्ती खण्डीकरणका विषयहरू छन्, यो विषयमा पनि हामी उठाउनेछौँ। दिगो बस्ती विकासको विषयमा सरकारले बेलैमा सोच्न सक्नुपर्छ र भनेर हामी निरन्तर जोडिरहन्छौँ। यी सन्दर्भमा हामी फेरि अब जिल्ला सहकर्मीसँग समग्रतामा त्यस क्षेत्रको कृषिको अवस्था, कृषि आयातको अवस्था के छ, कृषि क्षेत्रमा स्थानीय सरकार प्रदेशहरूले के गरिरहेका छन् भन्ने विषयमा जोड्न लागि विराटनगरबाट हाम्रा सहकर्मी हुनुहुन्छ अभिजाल विष्टसँग यी विषयमा रहेर सोध्ने र यसको विषयमा खोतल्ने र जान्ने प्रयास गर्नेछौँ। अभिजालजी। हजुर डिआरजी। जस्तै मैले अघि न पृष्ठभूमिमा राखेँ, खास गरी कृषि उत्पादनको हिसाबले प्रदेश 1 को अहिलेको अवस्थामा स्थानीय र प्रदेश सरकारले के गरिरहेका छन्? अहिले यो अवस्थामा किसानहरूले आफ्नो उत्पादन बारीमा फ्याँक्न पर्ने अवस्था छ। यी समस्या भइराख्दाखेरि आयातको अवस्था के छ? समग्र यहाँले चाहिँ प्रदेश 1 को रिपोर्टिङ गरिराख्दाखेरि कृषि उपजको अवस्था के छ? डिआरजी, अहिले जुन लकडाउनको यो करिब महिना दिनभन्दा बढी भइसकेको लकडाउनको अवस्था छ र यो लकडाउनको अवस्था हामी सङ्क्रमणको विभिन्न फेसहरू पार गर्दै यहाँसम्म आइपुगेका छौँ। यस दिनसम्म आइपुग्दाखेरि 1 नम्बर प्रदेशका विभिन्न सीमाहरू जो भन्सार नाकाहरू छन् त्यो नाकाबाट कृषिजन्य उपज वस्तुहरू चाहिँ नेपालमा कति भित्रे यता 1 नम्बर प्रदेशमा कति आयो भनेर हामीले त्यो तथ्याङ्क खोज्ने प्रयास गऱ्यौँ। तर त्यो तथ्याङ्क चाहिँ विराटनगर स्थित जोगमुनि भन्सार नाकासँग पनि त्यो कृषिजन्य वस्तु यति आयो भनेर अहिलेसम्म डाटा नभएको भनेर अहिले भर्खर हामीलाई जानकारी गराउनु भयो। हामीले भन्सार प्रमुखसँग कुरा गऱ्यौँ। भन्सार प्रमुखले के भन्नुहुन्छ भने कृषिजन्य वस्तु भनेर आएका छैनन्, औद्योगिक कच्चा पदार्थका सामानहरू अनि तेल पेट्रोलियम पदार्थका वस्तुहरू मात्रै अहिले नेपाल भित्रिएको छन् भनेर उहाँले भन्नुभयो। खाद्यान्नका सामानहरूमा कुनै पनि अहिलेसम्म आएका छैनन्। त्यसमा तेल, धान, चामलहरू पनि नेपाल भित्रिएका छैनन्। जति पनि पहिले त्यो स्टोक छ त्यो स्टोक रहेको कारण मात्रै अहिलेसम्म नेपालमा त्यो चाहिँ उद्योगहरू, फ्याक्ट्रीहरूले चाहिँ त्यसको चाहिँ प्रोडक्सन गरिएको होलान्। तर अहिले भन्सारबाट नेपाल आयातको काम त्यस्तो भएको छैन। सब्जीहरू, अरू बेमौसमी तरकारीहरू जुन छ त्यो तरकारी पनि नेपालमा भित्रिएको छैन भनेर हामीलाई जानकारी गराइराख्नु भएको छ। र यसै गरी 1 नम्बर प्रदेशको भन्सार नाका हेर्ने हो भने काकाडभित्ता भन्सार नाका छ, अर्को ठुलो नाका छ। त्यो नाकाबाट पनि कृषिजन्य वस्तुहरू चाहिँ नेपाल भित्रिएको छैन भन्ने कुरो भएको छ। तर यो जुन कृषिजन्य उसमा चाहिँ मलहरूको खाद्यहरू जुन छ, युरियाहरू, त्यो चाहिँ केही भित्रिएको छ। त्यो डाटा चाहिँ हामीले अब त्यसलाई डाटा चाहिँ कम्पाइल गरिरहेका छैनौँ भनेर हामीलाई जानकारी गराएको छ टिमले। जस्तै यहाँले भने जस्तै भन्सार कार्यालयले जनाएअनुसार यति बेला यो लकडाउनको बेलामा कृषि उपज आयात भएका छैनन् भनिराख्दाखेरि अब समग्रमा प्रदेश 1 को कृषिको आन्तरिक कृषि उत्पादनको अवस्था र चाहिँ आत्मनिर्भर बन्नको लागि प्रदेश सरकारहरूले के गरिरहेका छन्? कृषिको विषयमा प्रदेश सरकार कति जिम्मेवार छ, कति चाहिँ यसका बारेमा सोचिरहेको छ? स्थानीय सरकारहरूले के कस्ता भूमिका निर्वाह गरिरहेका छन्? भोलिका दिनमा हाम्रो कृषिमा यदि ध्यान दिन सकेन भने हुन सक्ने भोकमरीको समस्या पनि छ। भोलि आयात नभइदिए पछाडिका समस्याहरू जटिल छन्। यी विषयमा यहाँले रिपोर्टिङ गरिराख्दाखेरि ती सरकारहरूबाट पाएको प्रतिक्रिया अथवा त्यहाँको अवस्था के हो अभिलालजी? डिआरजी, अहिले जुन आयात पनि कम भइरहेको अवस्था र नेपालमा अहिले जति पनि स्टोक भएको छन्, स्टोरेज गरिएका खाद्य वस्तुहरू छन्, त्यो पनि सकि नै रहेको अवस्थाको कारणले गर्दा केही समय पछाडि नेपालमा भोकमारी अनिकाल निम्त्याउँछ भन्ने कुरो हामी सामान्य सर्वसाधारण मान्छेहरूले आकलन गर्न सक्छौँ। तर अहिले जुन कृषिको कुरा गर्ने हो भने
कृषि तर्फतिर न प्रदेश सरकारले ध्यान दिएको छ न स्थानीय सरकारले नै ध्यान दिएको हामीले देख्न सक्छौँ। हामीले केही समय अगाडि हामीले टेलिभिजन मार्फत सुनसरी एउटा पकेट क्षेत्र हो जहाँ कृषिजन्य वस्तुहरू, खाद्य वस्तुहरू, त्यस पछाडि बेमौसमी तरकारीहरू शुद्ध त्यहाँनिर पकेट जोनको रूपमा कृषि फार्म अन्तर्गत नै पकेट जोनमा लगाएको छ। तर त्यहाँ हेर्ने भने यो टमाटरहरू, खिरा जुन खुर्सानी, त्यसपछि खिरा लगायत वस्तुहरू सबै कुहेर गएका छन्। तर स्थानीय सरकारले त्यसलाई पर्मिट दिएन र बेच्नको लागि उसलाई अनुमति पनि दिएन। यतिसम्म त्यहाँनिर भयो कि जुन प्रत्येक स्थानीय सरकारले, गाउँपालिका या नगरपालिकाले आफ्नो पकेट क्षेत्रमा कृषिलाई पैसा छुट्याएको छ र त्यो पैसा चाहिँ अहिले सबै राहत वितरणको लागि कन्भर्ट गरेको छ भनेर हामीले बुझिरहेको छौँ। यसले के देखाउँछ भने अहिलेसम्म यो कोरोना भाइरसको जुन त्रायमान छ, त्रसित छ, त्यो अवधि अहिलेसम्मको अवधिसम्म आइपुग्दाखेरि कृषितिर त्यति ध्यान दिएको छैनन्। कृषिमा अब भोलिको अवस्था के हुनसक्छ, त्यस कारणले खाद्य वस्तु चाहिन्छ, सबै मानिसहरूलाई खानेकुरा चाहिन्छ, त्यसको लागि स्टोक कसरी गर्ने, पाकिसकेका धान, पाकिसकेको गहुँहरू, खाद्य वस्तुलाई कसरी भित्राउने, त्योतर्फ त्यति प्रशासन पनि लागेको छैन, स्थानीय सरकार पनि लागेको छैन र प्रदेश सरकार पनि त्यहाँतिर ध्यान दिएको छैन कि भन्ने हामी महसुस गरेका छौँ। कृषक धान बाली चाहिँ भित्राउनतिर लागिरहेका छन्। अभिजलजी, यहाँले भने जस्तै खास गरी कृषिको बजेट पनि राहतका लागि चाहिँ रकमान्तर गरिएको छ भन्ने प्रश्न यहाँले जुन उठाउनु भयो, यसका बारेमा तपाईँले स्थानीय सरकारहरूसँग पक्कै पनि जानकारी लिनुभयो होला। के भन्छन् उनीहरू, यो कृषिको बजेट पनि फेरि राहतमा स्थानान्तरण गर्नुपर्ने अवस्था किन आयो र यसका बारेमा स्थानीय सरकार, प्रदेश सरकारहरूको प्रतिक्रिया के छ? डिआरजी, यो किन हामीले प्रसङ्ग जोडिरहेको छौँ, हामी केही समय अगाडि देवानगञ्ज गाउँपालिका पुगेका थियौँ र त्यहाँनिर चाहिँ कृषिको लागि भनेर केही बजेट छुट्याइएको छ गाउँपालिकाले। त्यो गाउँपालिकाको पैसा चाहिँ अब अहिले राहततिर नै बाँड्नुपर्छ। अब यो अहिले अब कृषिमा त्यति अब खर्च पनि नहुने अवस्था छ, किनभने अब हामी आर्थिक मसान्तको अन्ततिर आइसकेका छौँ। त्यसकारण कृषिको जुन छुट्टिएको बजेट गयो त गयो, बाँकी रहेको चाहिँ अब राहत वितराउन जानुपर्छ। यहाँका मानिसहरू भोकमारी लाग्छन् र तिनीहरूलाई लगाइएको छ भनेर उहाँले भन्नुभयो। यो एउटा एक्जाम्पल होला। सबै अब करिब 739वटा स्थानीय निकायहरू छन्। यो उसमा 134वटा एक नम्बर प्रदेशमा स्थानीय निकाय छन्। त्यस कारणले गर्दा त्यहाँ अरूतिर पनि यही खालको होला भन्ने हामीले आकलन गर्न सक्छौँ। किनभनेदेखि अब राहत वितरण गर्नु भनेको छ सङ्घीय सरकारले, स्थानीय सरकारले पनि त्यो गरिरहेको छ, प्रदेश सरकारले पैसा पठाइरहेको छ र अहिले चाहिँ के छ भने अब त्यो बैठक पनि बस्न नसक्ने र गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर उनीहरूको मनमानी तरिकाले उनीहरूलाई कसरी चाहिँ राहत वितरण गर्न सक्छ एउटा खालको त्यो होला। तर कृषितिर छुट्टिएको बजेट जुन छ त्यो बजेट चाहिँ कृषिमा लगाएर अहिले कृषकहरूले उत्पादन गरेका सामग्रीहरू, कृषकहरूले उत्पादन गरेका तरकारीहरू, बिउ बिजनहरू, तिनीहरूलाई चाहिँ बजारीकरण कसरी गर्ने, उनीहरूको जुन लगानी नखसोस्, लगानी नमरोस् भन्ने तर्फ चाहिँ उनीहरूको ध्यानै नगएको कारणले गर्दाखेरि चाहिँ कृषितिर अलिकति ध्यान नदिएको हो कि कृषिको बजेटलाई पनि यसैमा रूपान्तरण गरेर पछि चाहिँ बैठकले त्यसलाई पारित गर्ने, संशोधन गर्ने, अनुमोदन गर्ने प्रक्रियातिर जान्छन् कि भन्ने हामीले चाहिँ बुझेका छौँ। अभिजलजी, यहाँले भने जस्तै खास गरी किसानहरूले उत्पादन गरेका ती उपजहरू त्यतिकै सडेर गएको अवस्था छ, सडकमै फाल्नुपर्ने अवस्था छ भने जस्तै यो समस्या भइराख्दाखेरि सरकारले, खास गरी सङ्घीय सरकारले सावधानीपूर्वक कृषि र उद्योगमा उत्पादन गर्नुपर्छ भनेर सरकारले निर्णय गरिसके पछाडि स्थानीय सरकारहरूले ती किसानहरूको उत्पादनलाई बजारसम्म पुर्याउनको लागि सहजीकरण किन गर्नु भएन भनेर यहाँले जिज्ञासा पक्कै राख्नुभयो होला। यो जिज्ञासामा स्थानीय तहका जिम्मेवारहरू के प्रतिक्रिया दिन्छन्? डिआरजी, यो जुन उब्जाउ भएका वस्तुहरू, विशेष गरी गहुँ, अहिले जुन तत्कालीन उब्जाउ भएका जो जमिनमा खेतीमा उब्जाउ भएर काट्ने सिजन भइसकेको छ गहुँ, त्यस पछाडि टमाटर, खोर्सानी, मकै लगायत जुन यो हिउँदे बालीहरू छन् त्यो बालीहरूलाई चाहिँ केही भित्राउने त केही राख्लान्, तर कृषकहरूले त्यसलाई बेचेर आफ्नो लगानी पनि उकास्नुपर्ने छ, ब्याङ्क कोरिन्छ भनेर हामीलाई भन्नुहुन्थ्यो। हामी जुन सञ्चारकर्मीहरू फिल्डमा जाँदाखेरि उहाँहरूको एक खालको गुनासो मात्रै होइन, उहाँहरूको इन्टरभ्यू लिँदा उहाँहरूको आँखाबाट आँसु झर्छ। अब यसमा के छ भनेदेखि त्यही कुरा चाहिँ हामीले स्थानीय निकायका प्रमुखहरूसँग, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष लगायत मानिसहरूलाई हामीले सोध्यौँ, जनप्रतिनिधिलाई सोध्यौँ। तर उहाँहरू के भन्नुहुन्छ भने होइन यतातिर हाम्रो ध्यान छ भन्नुहुन्छ, तर त्यहाँनिर उहाँहरूको ध्यान गएको छैन। यसले के देखाउँछ भने स्थानीय सरकारहरू, स्थानीय जनप्रतिनिधिहरू यतातिर ध्यान छैन। उनीहरू यो पछाडि लेखाजोखा एउटा होला
त्यतातिर पनि किनिदिनुहोस् र उहाँहरूको त्यो राहत चाहिँ त्यही राहत दिनुहोस् न, खाद्यान्न बालीमा तपाईँहरू गहुँ लगेर दिनुहोस्, त्यो चाहिँ राम्रो होला भनेर हामीले पनि प्रति प्रश्नहरू गऱ्यौँ। तर यतातिर हामी सोध्दैछौँ भन्ने, तर त्यहाँ पनि एउटा पछि चलखेल पनि हुनसक्ला, पैसाको कमिसनको कुरा। किनभने अहिले तपाईँ देखिराख्नु भएको छ सबै जनप्रतिनिधिहरूको गोदाम छ, धेरै छ जनप्रतिनिधिहरूको आफ्नो खाद्य भण्डारहरू छन्, उनीहरू ठेकेदार छन्, उनीहरूकै उसबाट किन्नुपर्ने र त्यो किनेर लानुपर्ने। अनि त्यही चाहिँ वितरण गर्दाखेरि त्यहाँनिरको मान्छेहरूले आवाज उठाउने ठाउँै छैन, स्थानीय सामान्य मानिस परिवारले ठाउँै नभएको कारणले गर्दा कुहेका धानहरू, कुहेका तपाईँको चामलहरू, जसको चामल चाहिँ एक्सपायर भएका दालहरू हामीले थुप्रै घटनाहरू देखेका छौँ। 1 नम्बर प्रदेशमा त्यो अवस्था छ, तर कारबाहीको कसले गर्ने त? जनप्रतिनिधि नै आफै भइसकेपछि त्यसलाई कारबाही गर्ने अवस्था अहिलेसम्म देखेका छौँ। यो कारणले गर्दा पनि 1 नम्बर प्रदेशमा अब कृषितर्फ चाहिँ स्थानीय सरकारले उत्पादनमा केही सहयोग त गरेर, तर त्यो बजारीकरण गर्न नसकेपछि समस्या छ। प्रदेश सरकारले यतातिर ध्यान दिएको छैन। प्रदेश सरकार त 1 नम्बर प्रदेशमा त कोरोनाको सङ्क्रमण झन् दिनानुदिन बढिरहेको छ। त्यो बढेको कारणले गर्दा पनि कृषितर्फ ध्यान नदिएको भन्ने हामीले महसुस गरेका छौँ। अभिजलजी, यहाँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, जस्तै खास गरी जनप्रतिनिधिकै आफ्नै गोदाम छन्, आफै ठेकेदार छन् र जसले गर्दा किसानले उत्पादन गरेका ती उपजहरू सडकमा फाल्नुपर्ने अवस्था छ। यद्यपि ती किसानले उत्पादन गरेका ती उपजहरू राहतको रूपमा दिन सक्यो भने त्यो सबैभन्दा राम्रो हुन्छ भन्ने कुरा यहाँले जुन उठाउनु भयो, यसका बारेमा यहाँले स्थानीय सरकारका जिम्मेवारहरूसँग प्रश्न राख्नु भएको छ। उनीहरूको प्रतिक्रिया के छ? के जवाफ दिन्छन् यिनीहरू? डिआरजी, यो प्रश्न हामीले एक ठाउँ मात्रै होइन, हामीले देवानगञ्ज गाउँपालिका उठायौँ, त्यसपछि भोक्रा गाउँपालिका उठायौँ, रङ्गेली गाउँपालिका उठायौँ, त्यसपछि बुढीगङ्गा गाउँपालिका जहाँनिर चाहिँ कृषि पकेट छ। हामी करिब 5 देखि 7 वटा गाउँपालिकासम्म हामीले गयौँ र त्यहाँको कृषि रिपोर्टहरू पनि बनायौँ। हामीले टेलिभिजन मार्फत चाहिँ कुहिसकेका के अरे टमाटरहरू, के अरे खोर्सानीहरू, त्यस पछाडि यो जुन बैगुनहरू धेरै कुहेको थियो, त्यो हामीले प्रत्यक्ष हामीले त्यहाँ देखायौँ र राहत वितरण नभएको अवस्था पनि हामीले देखायौँ। र जनप्रतिनिधि हामीले सोध्यौँ, अध्यक्षलाई सुधा सोध्यौँ, जो चाहिँ निर्णायक त्यहाँको बडीमा हुन्छ, अध्यक्षलाई सोद्धा पनि उहाँले यस्तो भइरहेको छ भनेर भन्नुहुन्छ। तर उहाँ अध्यक्षहरू जो जनप्रतिनिधि धेरै जसो करिब 86% भन्दा बढी चाहिँ जनप्रतिनिधिहरू जो गाउँपालिका अध्यक्ष छन्, वडा अध्यक्ष, उनीहरूसँग चाहिँ साधन स्रोत र ठेकापट्टा गाउँको जुन चामलहरू एक ठाउँ भेला पारेर मिलहरू उनीहरूसँग भएको कारणले तिनीहरू बेच्ने पनि हामीले पायौँ। त्यो पनि हामीले भिडियोहरू हामीले कलेक्सन गऱ्यौँ र यसपछि सुनवाई गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। एउटा मात्र जानकारी गराउँ डिआरजी, यो देवानगञ्ज गाउँपालिकामा त एउटा वडा नम्बर 3 मा अहिलेसम्म राहत वितरण नै भएको छैन। र वडा अध्यक्ष के भन्नुहुन्छ भने वडा गाउँपालिका अध्यक्षले मान्नै हुन्न हाम्रो कुरा, हाम्रैबाट सामान लिएर जानुहोस् भन्नुहुन्छ। त्यो सामान यहाँका गाउँका मान्छेले, हाम्रा वडाका मान्छेले खाँदैन। यसरी वडा अध्यक्ष र गाउँपालिका अध्यक्षको बिचको कन्फ्लिक्टको कारणले गर्दाखेरि त्यहाँनिर अहिलेसम्म राहत बाँडिएको छैन। यो त विराटनगर महानगरपालिका अर्थात् 1 नम्बर प्रदेशको राजधानी विराटनगरबाट करिब 17 किलोमिटर पश्चिम सुनसरीको एउटा एक्जाम्पल उदाहरण हो। भनेपछि विराटनगरबाट यो 1 नम्बरको राजधानी माथि कुना कन्दरा पहाडी क्षेत्र जहाँ चाहिँ 200 किलोमिटर टाढा भएका स्थानीय निकायमा अवस्था के होला त? त्यहाँका जनताको आवाज कसरी आउँछन् त भनिसकेपछि समस्या उति नै छ। र स्थानीय जनताहरू, हामी जस्ता सञ्चारकर्मीहरूको आवाज जबसम्म बुलन्द हुँदैन तबसम्म कृषितर्फ चाहिँ ध्यान दिँदैनन् कि भन्ने हामीले महसुस गरेका छौँ। हुन्छ अभिजाल विष्टजी, खास गरी प्रदेश नम्बर 1 को कृषिको अवस्था र खास गरी राहतसँगै कृषिका कुरा यहाँले जोड्नुभयो, यो विषयमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा विराटनगर सहकर्मी अभिजाल विष्ट समग्रमा प्रदेश नम्बर 1 को कृषिको अवस्था के छ, स्थानीय सरकारहरूले के गरिरहेका छन्, प्रदेश सरकार के गर्दैछ र आयातको अवस्था छ कि छैन, र त्यसपछि योभन्दा अगाडि आयात गरेका भण्डारणका विषयहरू के छन्, राहत के छ भन्ने विषयमा हामी जान्ने प्रयास गऱ्यौँ। र जनप्रतिनिधिहरूले आफै ठेकेदार बनेर आफै वितरण गर्ने गरेको पनि उहाँले खुलासा गर्नुभएको छ। यो निकै गम्भीर र यो सोचनीय प्रश्न हो। मुलुकभित्र यो खालको विपत्तिको बेला पनि जनप्रतिनिधिहरूको यस्ता खालका प्रवृत्तिहरू पक्कै पनि यो लोकतान्त्रिक शासन व्यवस्थामा सुखद पक्ष हुन सक्दैनन्। जिम्मेवार राजनीतिज्ञले इमान्दारिता देखाउँछ र यो विपत्तिमा पनि नाफा र घाटाको कहिले पनि हिसाब किताब गर्दैन। तर नेपाली राजनीतिमा यो सबैभन्दा पेचिलो प्रश्न हो। इमान्दारिता र नैतिकताको खडेरीका कारण लोकतान्त्रिक शासन व्यवस्थामा पनि नागरिकमा एक प्रकारको आक्रोश र निराशा छ। मूलत घर दैलोकै सिंहदरबार भनिएको स्थानीय सरकारका जिम्मेवारहरूले नै यो खालको व्यवहार गर्नु पक्कै पनि शोभनीय हुन सक्दैन। दर्शकवृन्द, हामी यसै गरी हाम्रा जिल्ला सहकर्मी र खास गरी अर्थशास्त्रीहरूसँग जोडेर
कृषि उपजमा हामी आत्मनिर्भर कसरी बन्ने भन्ने प्रश्न हामी जोडिरहेका छौँ। यस विषयमा हामी अर्थशास्त्रीहरूसँग यसका जिज्ञासा राख्छौँ र यसका निचोडसँगै समाधानका पाटाहरू के छन्। भोलिका दिनमा हाम्रो मुलुकको अर्थतन्त्रको पहिलो आधार कृषि कसरी व्यावसायीकरण हुन्छ र कसरी हामी व्यावसायीकरण गर्दै औद्योगिकरणतर्फ जाने भन्ने यी प्रश्नहरू रहेर हामी कुराकानी गर्छौँ, उहाँहरूसँग जान्ने प्रयास गर्छौँ र राज्यलाई हाम्रो टेलिभिजन मार्फत दबाब दिने प्रयास गर्छौँ। दर्शकवृन्द, पक्कै पनि कृषिलाई आत्मसम्मान र स्वाभिमानका लागि तपाईँ हाम्रो प्रयत्न जरुरी छ। यही सन्दर्भमा रहेर कृषि उपजमा आत्मनिर्भरताका लागि हामीसँग प्रत्यक्ष जोडिनु भएको छ खास गरी अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी। ज्ञानेन्द्र अधिकारीजी, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। धन्यवाद। जस्तै अब यति बेला कोरोना भाइरसको यो सङ्क्रमणसँगै हामी लकडाउनको अवस्थामा छ र खास गरी मूलभूत रूपमा नेपालको अर्थतन्त्रको पहिलो आधार कृषि सबैभन्दा बढी प्रभावित भएको छ। अब हामीले यो विपत्ति पछाडि सिक्ने कुरा के हो? आत्मनिर्भरताको प्रश्नहरू कसरी उठ्नुपर्छ र अब साँच्चै व्यावहारिक रूपमा हामी आत्मनिर्भर कसरी बन्ने, कृषिलाई कसरी हामी अगाडि सार्न सकिन्छ? या एकजना अर्थशास्त्री पनि भएको नाताले हामी अब कसरी जाने कृषिमा? अब वास्तवमा सर, हामीले एउटा मात्र सेक्टर भन्दा पनि देशलाई सेक्टरल प्लानिङको रूपमा कुन सेक्टरमा कुन कसरी प्लानिङ गर्ने भन्ने कुरा हामीले गर्नु एकदम जरुरी छ सर। त्यो प्लानिङ कसरी गर्नुपर्छ भन्दाखेरि सबभन्दा मुख्य कुरा भनेको ल्यान्ड प्लानिङ एकदम जरुरी हुन्छ सर। पहिला कुरा ल्यान्ड प्लानिङ भने चाहिँ कसरी गरिन्छ भन्दाखेरि सपोज मैले एउटा सानो रिसर्च पनि गरेको थिएँ यही बारेमा। त्यसमा मैले के भन्छु भन्दाखेरि तपाईँलाई यो जस्तो नेपालमा यो जता पाए त्यता घर बनाउने जुन तरिकाको छ, घर बनाउने जहाँ पनि प्लानिङ गर्ने, यो खालको हामी प्लानिङ हटाउने र ल्यान्डलाई एकदम अडिटिङ हुन जरुरी छ। सिटीहरू सहरहरूको अडिटिङ हुन जरुरी छ। कुन ठाउँमा हामीले सहर बनाउने कुन ठाउँमा नबनाउने भन्ने कुरा हामी बनाउनु जरुरी छ। जस्तो तपाईँलाई मैले एउटा सानो इक्जाम्पलको रूपमा पनि के राख्न सक्छु भन्दाखेरि मैले यसमा के पनि भन्न सक्छु भन्दाखेरि तपाईँलाई जस्तो स्टेट नम्बर 1 मा जम्मा टोटल घरधुरी भनेको तपाईँलाई 10 लाख मात्र छ क्या। हेर्नुहोस् हजुर, हाम्रो अगाडिको डेटामा 10 लाख परिवारहरू बस्नुहुन्छ। त्यो 10 लाख परिवारलाई चाहिँ हामीले धरानदेखि बिर्तामोडसम्मको एउटा हामीले कुनै एउटा सिटी डेभलप गर्ने, त्यहाँनिर उहाँहरूलाई चाहिँ एउटा 1200 स्क्वायर फिट बराबरको लग्जरियस अपार्टमेन्ट दिने हो र बाँकी जुन एरियाहरू छ नि तपाईँलाई त्यो उहाँहरूलाई त्यो बिचको एरियामा ल्यायो भने त बाँकी त हाम्रो तराई प्रदेश नम्बर 1 र 2 भनेको त हाम्रो लागि त हेर्नुहोस् यो त देशको भकारी जतिकै हो। अनि यो ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यहाँ सर्टेन बिल्डिङहरू हुनु पर्यो, तर त्यहाँ को बस्छ? जसले खेतीमा काम गर्छ त्यहाँ बस्नु पर्ने हुन्छ। हेर्नुहोस्, दोस्रो कुरा अब तपाईँले फेरि म अर्को कुरा तपाईँलाई के थप्न चाहिरहेको छु भन्दाखेरि जस्तो अब तपाईँलाई जग्गाको प्रब्लम हुनसक्छ हामीलाई, त्यसमा पनि हामीसँग सोल्युसन के हुनसक्छ भन्दाखेरि जसको जग्गा छ उसले राम्रोसँग काम गर्न सकिरहेको छैन, तर एउटा कम्पनीलाई उसले कन्ट्र्याक्टमा दिँदाखेरि जुन लिजमा दिँदाखेरि उसलाई उसले आफूले कमाउनु भन्दा बढी मुनाफा पाउँछ भने उसलाई सर्टेन सेयर दिने हो भने त तपाईँ पक्का पनि के हुन्छ भन्दाखेरि उहाँहरू जति पनि किसानहरू हुन्छ जसले गर्न सक्नुहुन्न उहाँहरूले त्यहाँनिर आफ्नो जग्गा दिनुहुन्छ। उहाँहरूले त्यो जग्गा बापत उहाँले सर्टेन वर्षको केही आम्दानी पनि उहाँहरूले पाउन सक्नुहुन्छ। हामी त्यसरी उहाँहरूबाट लिने गर्छौँ र त्यसको लागि फर्स्ट इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि उहाँलाई नि हामीले दिने फर्स्ट प्रायोरिटीमा राख्छौँ। अब हेर्नुहोस्, हाम्रो 2 लाख भन्दा बढी हामी 5-7 लाख नेपालीहरू चाहिँ अब हाम्रो गल्फबाट फिर्ता आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि त्यहीँनिर काम लगाउने हो भने त। र अनि दोस्रो कुरा त्यसरी यो सेक्टर जुन तराईको त्यो बेल्ट छ त्यो बेल्टलाई हामीले एग्रिकल्चरको रूपमा डेभलप गर्यो र प्रदेश नम्बर 2 मा पनि त्यसरी नै, 3 मा पनि त्यसरी नै यो ठाउँमा एग्रिकल्चर सेक्टर, यो ठाउँमा चाहिँ हाम्रो बसोबास गर्ने ठाउँ भनेर हामीले सेग्रिगेट गर्दै छुट्याउँदै यदि जाने खालको हामी प्लानिङ गर्ने हो भने र मेजर सिटिजहरू छ नि, हामी 7वटा प्रदेश छ, 7वटा चाहिँ मेजर सिटीहरू सहरहरू बनाउनु पर्यो कि र त्यो सहरहरूको कनेक्टिभिटी भन्छ नि जुन त्यो कनेक्टिभिटी चाहिँ यस्तो राम्रो हुनु पर्यो कि ट्रान्सपोर्टेसनमा जुन रेलको देखि लिएर गाडीको भयो, एयर ट्रान्सपोर्टेसन एकदम राम्रो, त्यो मेजर सिटिजमा सबै फेसिलिटी राखिदिनु पर्यो। यति गर्ने बित्तिकै त हामीलाई के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई फेरि त्यो जुन एग्रिकल्चर सेक्टरहरू छ, जुन ठाउँमा हामी एग्रिकल्चरको लागि छुट्याएको छ त्यो ठाउँमा एग्रिकल्चरमा हामीलाई समस्या हुँदैन। दोस्रो कुरा इन्डस्ट्रियल स्टेटहरू पनि छुट्याउनु पर्यो होइन। हामीले इन्डस्ट्रियल छुट्याउने हेर्नु न, अहिले तपाईँ इन्डस्ट्रीको लागि पनि हेर्नु, जुन ठाउँमा हाम्रो सरकारले इन्डस्ट्रियल स्टेट छुट्याएको छ त्यो ठाउँमा प्रोडक्सन भएको छैन सर। प्रोडक्सनको ठाउँमा के भएको छ? रिटेलिङ मात्र भइरहेछ। त्यहाँनिर सर्भिसहरू हामी ल्याउने र बेच्ने काम गर्छ, त्यहाँ उत्पादन हुनुपर्ने त्यो अवस्थै छैन। हेर्नुहोस्,
जस्तो बालाजीको तपाईँ एक्जाम्पल लिन सक्नुहुन्छ। त्यहाँनिर म्यानुफ्याक्चरिङ हाउसेसहरूको फ्याक्ट्रीहरू भन्दा पनि तपाईँलाई यो बिजनेस हाउसेसहरूको रिटेलिङ सेन्टरहरू मात्रै छ कि तपाईँलाई भन्न खोजा। यसरी नै हामीले जाने। अनि फेरि एग्रिकल्चरमा पनि हामी सेग्रिगेट गर्नुपर्ने हुन्छ कि सर। जस्तो हामी अलैँची जहाँ उत्पादन हुन्छ त्यो ठाउँमा हामी अलैँचीको लागि नै हामी एउटा सेक्टर बनाऊ, त्यहाँनिर अलैँचीको लागि त्यो ठाउँमा पर्टिकुलर बनाऊ। त्यो ठाउँमा चाहिँ अब के गरौँ भन्दाखेरि हामी रेसिडेन्सियल एरिया, हामी बसोबास गर्ने ठाउँ अर्को ठाउँमा सारिदिउँ। हामीले यसरी जाने हो भने हामी पक्का पनि सस्टेन हुन सक्छौँ। डेटामा हेर्नुहुन्छ भने तपाईँ हेर्नुहोस्, हामी यत्रो 70% लगभग होइन अराउन्ड 70% चाहिँ हामी कृषिमा आश्रित छौँ। तर पनि हाम्रो हेर्नु कर्णालीमा हामी अहिले पनि भोकमारीको समस्यामा हामी बल्झिरहेछौँ, हामी त्यही छौँ। अर्कै हेर्नु छ, चामल हामी यति धेरै प्रोडक्सन गर्छौँ अझै पनि हामी विदेशबाट 35 अरबको चामल हामी नेपालमा भित्राइरहेछौँ। यो सबै डेटाहरू हामीले हेर्दा के देखिन्छ भन्दाखेरि एग्रिकल्चरमा हामी सस्टेन हुनको लागि चाहिँ कृषिमा क्रान्ति गर्नु जरुरी छ। र त्यो क्रान्ति गर्दाखेरि भाषणको लागि मात्र होइन, पक्का पनि एउटा ल्यान्ड प्लानिङ हुनु जरुरी छ के। जमिनलाई कसरी कहाँ के गर्ने, कुन ठाउँमा घर बस्ने, कुन ठाउँमा खेती गर्ने, कुन ठाउँमा एउटा अलैँची खेती, कुन ठाउँमा उखु खेती, कुन ठाउँमा धान खेती, यो सबै छुट्याउनु जरुरी छ। त्यस पछाडि हामी पक्का पनि सस्टेनेबल हुन सक्छौँ। हजुर ज्ञानेन्द्रजी, खास गरी सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर फेरि सञ्चालन गरिरहेको छ। खास गरी कृषिमा व्यावसायीकरण गर्दै आधुनिकीकरण र औद्योगिकरणमा पुग्ने भनेर सरकारले एउटा टार्गेट चाहिँ बनाएको छ। यो सरकारको कार्यक्रम 2-2.5 वर्ष लागू भइसक्दा पनि यसको प्रभाव, यसको परिणाम चाहिँ देखिन सकेन नि। खास गरी एउटा इक्जाम्पलको रूपमा सरकारी परियोजनाले जुन परिणाम दिन पर्थ्यो किन नसकेको होला? यहाँले भने जस्तै सेक्टरल एउटा चाहिँ हामी त्यो अभ्यासमा नजानाले यस्तो खालको समस्या भयो र यो परियोजनाले लक्ष्य हासिल गर्न नसकेको हो या के हो? यहाँले चाहिँ के देख्नुहुन्छ यो खास गरी सरकारी परियोजनाको एउटा उदाहरणका लागि मात्रै टिप्पणी गर्दा? वास्तवमा हेर्नु, नेपालको जति पनि सरकारी परियोजनाहरू छ नि, त्यो परियोजना राम्रो बन्छ के, एकदम राम्रो तरिकाले बन्छ। हेर्दाखेरि पढ्दाखेरि एकदम राम्रो बन्छ। र मनी जुन प्लानिङ परियोजनामा त पहिला प्लानिङ बनाइछ नि, त्यो प्लानिङ एकदमै राम्रो बन्छ के। अनि झट्ट तपाईँले हेर्नुभयो भने आजदेखिको म यहाँनिर फेरि तपाईँलाई जोड्न चाहेँ कि कुनै प्रोजेक्ट भन्ने बित्तिकै हामी प्लानिङ फर्स्ट 5 इयर प्लानदेखि आजसम्म हामी जुन 14-15 प्लानसम्म आइसक्यो नि, यो टाइमसम्ममा तपाईँ हेर्नु कुनै पनि प्लानिङ पढ्दाखेरि नराम्रो लाग्दैन क्या तपाईँलाई। भनेको मतलब अहिलेसम्म नेपालको प्लानरहरू भनेको चाहिँ राम्रो खालको स्टोरी राइटर भनौँ न, कथा लेख्ने खालको जस्तो मात्रै हुनुहुन्छ क्या। यसमा एक्ज्याक्ट रिसर्चको कुरा आयो, यसलाई हामी कसरी जाने भन्ने कुराहरू। दोस्रो कुरा फेरि के पनि छ भन्दाखेरि हाम्रो टार्गेट जहिले जुन अचिभ गरिन्छ नि, जुन हामीले सजिलै भेटाउने खालको टार्गेट भन्दा पनि पहिला हाम्रो उद्देश्य नै एकदम माथि राखिदिने। माथि राख्ने बित्तिकै के हुन्छ त, हामी त्यो परियोजनाहरूलाई सञ्चालनदेखि लिएर अब्जेक्टिभ्सहरू फुलफिल गर्नै सक्दैनौँ। र अनि थर्ड पार्ट हाम्रो के पनि छ भन्दाखेरि हामीले वास्तवमा भन्यो भने चाहिँ एजुकेसन फेज छ नि, हाम्रो जुन कार्यान्वयनको फेज छ त्यो एकदमै फितलो छ। यसको लागि तपाईँ सायदै भन्नुहुन्छ हाम्रो ब्युरोक्रेसी अथवा कम भएको हो कि होइन, हामी उहाँहरूको इफेक्टिभनेसको बारेमा क्वेसन उठाउन पनि कसरी उठाउने, उहाँहरू त्यति मेहनत साथ गरेर आउनुभएको। म यसमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरू गर्न नसक्ने होइन, तर मेन कुरा ब्युरोक्रेसीको के छ भने जुन इमान्दारिता गर्ने इच्छा शक्ति छ नि, त्यो चाहिँ एकदम कम भएको जस्तो लाग्छ मलाई। हजुर ज्ञानेन्द्रजी, खास गरी यति बेला हामी नयाँ संरचनामा छौँ। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारहरू छ। स्थानीय सरकार सबैभन्दा कृषकका नजिकको सरकार हो, तर स्थानीय सरकार कृषकको नजिक हुँदाहुँदै पनि किसानले त्यो खालको अनुभूति किन गर्न सकेनन्? आफ्नो उत्पादन यो विपत्तिको बेला सडकमा फाल्नुपर्ने अवस्था छ। यहाँनिरको समस्या चाहिँ कहाँनिर हो र यसलाई कसरी सम्बोधन गर्न सकिन्छ र स्थानीय सरकारलाई किसानप्रति कसरी जिम्मेवार बनाउन सकिन्छ? किसानले उत्पादन त गर्ने तर बजारसम्म पुग्न नसक्ने अवस्था, यो खालको समस्याले त हामी कृषिमा कसरी आत्मनिर्भर भइरहेको होला भनेर यो खालको चाहिँ स्थिति त सहज देखिँदैन। किसान कृषि आफ्नै पेसाबाट विमुख हुने अवस्था छ, यसलाई कसरी सम्बोधन गर्ने? अब हेर्नु न बा, अहिलेको सिचुएसनमा कोरोनाले यत्रो लकडाउन भएको छ। वास्तवमा हाम्रो सरकारसँग हामी लकडाउन गर्दाखेरि कसरी जाने भन्ने कुनै पनि एउटा प्लानिङ पनि छैन क्या। अहिले पनि हेर्नुहोस् कहाँ कसरी प्लानिङमा खोल्ने कि कुन कुन ट्रान्सपोर्टेसनलाई हामीले एकदमै अत्यावश्यकमा राख्ने भन्ने कुरा नि उहाँहरू कन्फ्युजमा हुनुहुन्छ क्या। वास्तवमा अत्यावश्यक क्षेत्र भन्ने बित्तिकै चाहिँ हामी हस्पिटलदेखि बाहेक अरूलाई खासै अत्यावश्यक क्षेत्रमा राखिरहेको छैनौँ क्या हाम्रो।
व्यवहारमा पनि छैन। यदि कागजमा राजपत्रमा केही सेक्टरहरूलाई राखिए पनि व्यवहारमा हामी अत्यावश्यक क्षेत्र भनेको यो हो भनेर राखिँदैन। तपाईँलाई यदि कुनै विकसित देशमा तपाईँ हेर्नुहुन्छ भने, इभन तपाईँ जापानको कुरा गर्नुहुन्छ भने इन्डस्ट्रियल सेक्टरलाई अत्यावश्यक क्षेत्रमा राखिन्छ के छ। त्यहाँ पनि लकडाउन हुँदाखेरि पनि इन्डस्ट्री बन्द हुनु हुँदैन, कृषि क्षेत्र बन्द हुनु हुँदैन भन्ने कुराहरूले त्यसको पनि एउटा क्राइटेरिया, सोसल डिस्टेन्स कसरी मेन्टेन गर्ने र त्यो कुराहरू चाहिँ बन्द गर्नु हुँदैन थियो। र कृषिको उत्पादनहरू अहिले ट्रान्सपोर्टेसन सबै कुरा गाह्रो भएको बेलामा त स्थानीय सरकारहरूले कृषकहरूसित समन्वय गरेर सबै ठाउँमा पुर्याउनु पर्ने। यहाँ अहिलेको सिचुएसन के हो भन्नुहुन्छ भने पब्लिक प्राइभेट पार्टनरसिपको, निजी क्षेत्र र सरकारी क्षेत्रको सबैभन्दा इम्पोर्टेन्ट कुरा उहाँहरूको मिलेर मात्र, उहाँहरूले एक आपसमा एकदम सहयोगीको रूपमा खेल्नु भयो भने मात्र यो कुरा अहिले सम्भव देखिन्छ। नत्र भने कृषि क्षेत्रको सामान हामी कृषकहरूले उत्पादन बढाउँदै जाने, अनि अब यो जुन हाम्रो अहिलेको क्राइसिसको कारणले बजारमा नपुग्ने र कृषकहरूले चाहिँ के हुन्छ भन्नुहुन्छ भने बाटोमै उहाँहरूले फाल्नुपर्ने अवस्था। यसले गर्दा एक ठाउँ फाल्नु परिरहेछ, अर्को ठाउँ महँगी छ, खान पाइरहेछ र भेट्न पाइरहेछ। यो भनेको सप्लाई सक भन्छ क्या अर्थशास्त्रमा। यसलाई चाहिँ हेर्नु भनेको सप्लाईमा लागेको झड्का लागिरहेछ। यसलाई चाहिँ गभर्मेन्टले एउटा संयन्त्र क्रिएट गरेर, त्यो संयन्त्र के भन्दाखेरि स्थानीय प्रशासनदेखि केन्द्रीय सरकारसँगको जुन एउटा बिचमा अझै हामीसित स्टेट गभर्मेन्ट पनि छ, यो तिनैवटाको यदि समन्वय हुने हो भने यो त खासै गाह्रो कुरा हो जस्तो लाग्दैन मलाई। हजुर, धन्यवाद ज्ञानेन्द्र अधिकारीज्यू, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। राज्यले यहाँले राखेका विचारहरूलाई मनन गरोस् र किसानको समस्या सम्बोधन गर्न सकोस्। यहाँलाई धेरै धेरै धन्यवाद। अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी समग्रमा अहिलेको कृषिमा हामी कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने विषयमा हाम्रो यति बेलासम्मको हाम्रो योजना पद्धति प्रणाली र उत्पादन र बजारको विषयमा रहेर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। पक्कै पनि सरकारले यी महत्त्वपूर्ण विचारहरूलाई मनन गर्न सकोस् र कृषिमा परिवर्तन आउन सकोस् भन्ने हाम्रो चाहना हो, र यो अवश्य हुनुको विकल्प पनि छैन। यो सँगै हामी फेरि हर्टिकल्चर नेपाल हर्टिकल्चर सोसाइटीका अध्यक्ष इन्द्रराज पाण्डेलाई जोड्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, खास गरी नेपालको कृषि क्षेत्रमा हामीले अब कसरी सेक्टरल वाइज चाहिँ कसरी हामी विकास गर्दै जाने र मूलतः किसानलाई कसरी प्रोत्साहित गर्ने, किसानले पाउनुपर्ने अनुदानका कुरा, सहुलियतका कुरा, बिउ बिजनका कुरा, मल बिउ र बजारका कुरामा सरकारले ध्यान दिन सक्यो भने पक्कै पनि कृषिमा परिवर्तन गर्न सकिन्छ। कृषिमा परिवर्तन गर्नु भनेको नै हाम्रो जीवनमा परिवर्तन गर्नु हो। हाम्रो कृषि हाम्रो आफै संस्कृति पनि हो, हाम्रो जीवन पद्धति पनि हो, हाम्रो क्यालेन्डर पनि कृषिसँग जोडिएर बनेका क्यालेन्डर छन्। तसर्थ यी क्यालेन्डरका आधारमा हामीले कृषिलाई सुधार गर्न सक्यो भने, जीवन प्रणालीसँगै उत्पादनलाई जोड्न सक्यो भने, हाम्रा उत्पादनका सम्बन्धहरू संस्कृतिमय बढाउन सक्यो भने हाम्रो गरिबी, हाम्रो बेरोजगारीको अन्त्य हुन्छ नै। हामी स्वाधीन र स्वावलम्बी मुलुकका नागरिक हुन सक्छौँ, जसले गर्दा हामी अर्काको भर पर्न पर्दैन, हामी आत्मनिर्भर बन्न सक्छौँ, हामी भोकले मर्न पर्दैन, रोगको डर हुँदैन। गुणस्तरीय र स्वस्थ खाद्यान्नले स्वस्थ नागरिक उत्पादन गर्छ र स्वस्थ नागरिकले यो मुलुक सञ्चालन गर्ने अवसर पायो भने मुलुक स्वस्थ बन्न सक्छ, समृद्ध बन्न सक्छ, विकास र समृद्धिको यात्रामा पुग्न सक्छ। तसर्थ मूल विषय नै कृषि हो र कृषिका लागि राज्यले हालसम्म अपनाएका नीति, कार्यक्रम, योजना, रणनीतिहरूको बारेमा समग्रतामा समीक्षा गर्दै अब नयाँ सोच, नयाँ परिस्थिति र बदलिदो विश्व अर्थतन्त्रको नक्साका आधारमा आफूलाई परिमार्जित गर्न सक्यो भने कृषिमा हामी सुधार गर्न सक्छौँ। कृषिकै माध्यमबाट अहिलेको आधुनिक दुनियाँले विकास गरेको हो। हामी लामो समयदेखि कृषिका लागि बहस छलफल त गरेका छौँ। हाम्रा कृषिका थुप्रै दस्तावेजहरू लेखेका छन्, थुप्रै रणनीतिहरू लेखेका छन्, थुप्रै नीतिहरू लेखेका छन्, ऐन कानुनहरू लेखेका छन्, दर्जनौँ परियोजनाहरू सञ्चालनमा आएका छन्। तर ती परियोजना पछाडि पनि कृषि बिस्तारै उकालो होइन ओह्रालो लागिरहेको छ। अर्थतन्त्रको महत्त्वपूर्ण आधार हुँदाहुँदै पनि, ठुलो जनसङ्ख्या कृषिमा हुँदाहुँदै पनि उत्पादकत्व क्षमताको हिसाबले हामी अत्यन्तै कमजोर छौँ। हाम्रा उत्पादनका साधनहरू पनि समय सापेक्ष, हाम्रो मौलिक आधारमा विकासको मोडेल र हाम्रो आफ्नै मौलिकतामा आधारित, तर नयाँ समय परिस्थिति अनुसार समय सापेक्ष हाम्रा प्रविधिको विकास गर्न सक्यो र प्रविधिको त्यसलाई अधिकतम प्रयोग गर्न सक्यो भने
कृषिमा आकर्षण गर्न सकिन्छ, कृषिमा रोजगारी दिन सकिन्छ, कृषिमा अनुसन्धान बढाउन सकिन्छ र अनुसन्धानको माध्यमबाट कृषि क्षेत्रलाई विश्व बजारसम्म पुर्याउन सकिन्छ। हाम्रो माटो, हाम्रो हावापानी, हाम्रो धरातल एकदमै अनुकूल छ, प्रकृतिमय छ र यहाँका उत्पादित हुने उपजहरू मानव स्वास्थ्यका लागि अत्यन्तै गुणस्तरीय छन्। यी गुणस्तरीय उपजहरू नै विश्व जगतका लागि एउटा आकर्षणका विषय हुन्। हाम्रा कृषि फर्महरू, हाम्रा कृषिका अनुसन्धान केन्द्रहरू कृषि पर्यटनका लागि पनि अब्बल गन्तव्य बन्न सक्छन्। विश्व जगतका लागि नेपाल हिमालका लागि मात्रै होइन, यहाँका ताल तलयका लागि मात्र होइन, यहाँको कृषिका लागि पनि अध्ययन र अनुसन्धान गर्न आउन सक्छ। यहाँको पर्यटन कृषिबाटै फस्टाउन सक्छ र हाम्रो कृषि उद्यम, हाम्रो उद्योगहरू फस्टाउन सक्छन्। कृषिमा आधारित दर्जनौँ उद्योगहरू सञ्चालन गरेर हामी रोजगारी सिर्जना गर्न सक्छौँ। हाम्रो पर क्यापिटा इन्कम यति बेला 1047 भइराख्दा सरकारले विक्रम सम्वत 21सम्म 12,000 पुर्याउने चाहिँ जुन लक्ष्य राखेको छ, त्यो लक्ष्य चुम्नको लागि पनि पहिलो अनिवार्य शर्त कृषि हो। तसर्थ कृषिका लागि जिम्मेवारहरूलाई घचघचाउनुपर्छ। नीति निर्माताहरूलाई चाहिँ सकारात्मक दबाब दिन आवश्यक छ। यसप्रति जिम्मेवार बन्न र जिम्मेवारीपूर्वक समय सापेक्ष नीति र कार्यक्रम र योजनाहरूको तर्जुमा गर्न जरुरी छ। स्थानीय सरकारले अब राजनीति मात्र गर्ने होइन, विकासका लागि राजनीति गर्न सक्नुपर्छ। राजनीतिक दलले राजनीतिका लागि विकास होइन, विकासका लागि राजनीति भन्ने संस्कारको सुरुवात गर्नुपर्छ। नागरिकमा त्यो श्रम संस्कारको विकास हुन सक्नुपर्छ। हामी अर्काको भरमा होइन, हामी आफ्नै भरमा बाँच्न सक्नुपर्छ भन्ने आत्मस्वाभिमानका लागि नै कृषि हाम्रो पहिलो प्राथमिकता हो र हुनैपर्छ। तसर्थ लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था एउटा साधन मात्रै हो। समृद्धि हासिल गर्ने भनेको तपाईँ हाम्रोको मेहनत र पसिना हो। त्यो पहिलो पसिना भनेकै कृषिमा खन्याउन सक्नुपर्छ। हाम्रा करिब 45 लाख युवाहरू विदेशी भूमिमा छन्। ती युवालाई स्वदेश फर्काइसके पछाडिको यहाँको रोजगारीको व्यवस्था गर्ने कुरामा राज्यले निर्मम भएर सोच्न सक्नुपर्छ। कठोर नीति अवलम्बन गर्न सक्नुपर्छ। विगतका नीतिहरूको पुनर्विचार गर्दै, गम्भीर समीक्षा गर्दै नयाँ ढङ्ग र नयाँ सोच दृष्टिकोणका आधारमा त्यस्ता नीतिहरू बन्नुपर्छ, त्यस्ता कार्यक्रमहरू बन्नुपर्छ जुन कार्यक्रमहरू सम्बन्धित ठाउँमा लागू भइसकेपछि त्यसको परिणाम जनताले अपेक्षा गरे अनुसारका आउन सक्नुपर्छ। हाम्रो उत्पादकत्व क्षमता बढ्न सक्नुपर्छ। माटोको उर्वरा शक्ति बढ्न पर्छ। यो सँगै हाम्रो पर्यावरणीय जुन सौन्दर्यता छ यसको संरक्षण र सम्वर्धन गर्ने कुरामा पनि राज्यले सोच्नुपर्छ। हाम्रो संस्कृति र कृषि हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो जीवन पद्धति र प्रणालीसँग जोडिएको छ। तर आज यही हाम्रो जीवन प्रणाली, हाम्रो सभ्यतासँग जोडिएको कृषि पेसा सबैभन्दा हेको विषय बनेको छ। हाम्रो आज कृषि उर्वर भूमिहरू जबरजस्ती खण्डीकरण गरिएका छन्, जबरजस्ती सहरीकरणका नाममा प्लटिङ गरिएका छन्, जसले गर्दा उर्वर माटो त्यसै खेर गइरहेको छ। पर्यावरणीय हिसाबले हामी प्रदूषित बन्दै गइरहेका छौँ, रोगी बन्दै गइरहेका छौँ। सहरीकरणका नाममा जबरजस्त संरचना खडा गरिएका छन्। हाम्रा सांस्कृतिक ऐतिहासिक सम्पदाहरू आज गुमनाम बन्ने अवस्थामा छ। हाम्रो पहिचानका कुरा गरिरहेका छौँ, तर हाम्रा इतिहास, हाम्रा सम्पदा, हाम्रा संस्कृति, जीवन प्रणाली र सभ्यताले जन्माएका निर्माण गरेका ती हजारौँ वर्षका मौलिक परम्परा जीवन प्रणालीहरू विश्व बजारका लागि आकर्षक उत्पादन हुन्, आकर्षक गन्तव्य हुन्। तर यसतर्फ अब किन नसोच्ने? यसतर्फ हामी हिजोको भन्दा भिन्न तरिकाले किन नसोच्ने? कृषिका लागि हामी किन उद्योग सञ्चालन गर्न नसक्ने? हाम्रो अथाह जल स्रोत छ, यो स्रोतलाई किन हामी ती उर्वर भूमिमा सिंचित नगर्ने? हाम्रा ती राष्ट्रिय गौरवका आयोजनाहरू अब युद्ध स्तरमा पुरा गर्ने कि नगर्ने? राजनीतिक किचौलोका आधारमा मात्रै जहिले पनि सौदाबाजी गर्ने कि समग्र राजनीतिक परिवर्तनको लक्ष्य जुन अभिष्ट छ त्यो पुरा गर्ने? त्यसतर्फ अब राजनीतिक नेतृत्वले पनि सोच्नुपर्छ, तमाम किसानले पनि सोच्नुपर्छ, तमाम नागरिक समाजले यी प्रश्नहरूमा अब सवाल उठाउनुपर्छ। सामाजिक र सांस्कृतिक रूपमा हामी कृषि मैत्री बन्न सक्नुपर्छ। कृषि हाम्रो सांस्कृतिक जीवन हो, हाम्रो प्रणाली हो, हाम्रो परम्परा हो, हाम्रो सभ्यता हो। हाम्रो सांस्कृतिक जीवनसँगै हाम्रा लामो इतिहास कोरिएका छन्। तसर्थ कृषिका विषयमा अब गम्भीर तरिकाले सोच्न सक्नुपर्छ। स्थानीय सरकारहरूले सोच्न सक्नुपर्छ। अब राहतको नाममा राजनीति होइन, जनताको भोको पेट भर्नका लागि तत्कालका समस्याहरू सम्बोधन गर्न सक्नुपर्छ। तत्कालिक, अल्पकालीन र दीर्घकालीन रूपमा योजनाहरूको तर्जुमा गरी ती योजनाहरूलाई युद्ध स्तरमा कार्यान्वयन गर्ने र कृषिप्रति सामाजिक बदलावको भावना विकास गर्ने त्यो दृष्टिकोण स्थानीय सरकारका जिम्मेवारहरूको दिल दिमागमा पुग्न सक्नुपर्छ भन्दै
अब यो कृषिको विकल्प छैन, तसर्थ हामी आज निरन्तर कृषिका विषयमा आवाज उठाइरहेका छौँ। किसानको आत्मसम्मान, स्वाभिमान र कृषि क्षेत्रमा तीव्र दरमा उत्पादन र उत्पादकता बढाउनका लागि अब सरकारले निर्मम भएर सोच्नुपर्छ भन्दै हामी यी सवालहरू उठाइरहेका छौँ। र आजको लकडाउन विशेषमा हामी खास गरी प्रदेश 1 को अवस्था के छ, समग्रमा कृषिको अवस्था के छ भन्ने बारेमा हाम्रो सहकर्मीबाट जान्ने प्रयास गऱ्यौँ। त्यससँगै अर्थशास्त्री ज्ञानेन्द्र अधिकारीसँग समग्र कृषिको अर्थतन्त्रको बारेमा पनि हामी बुझ्ने प्रयास गऱ्यौँ र हाम्रा अहिलेसम्म भएका कृषि नीतिहरू के हुन्, यी नीतिहरूमा पुनर्विचार गर्नुपर्छ कि पर्दैन, हाम्रा काम र कार्यमा तौर तरिकामा फेरबदल आउनुपर्छ कि पर्दैन, यी यावत विषय रहेर आजको लकडाउन विशेषमा हामी कृषिमै केन्द्रित रहेर घोत्रिने प्रयास गऱ्यौँ, तपाईँलाई जानकारी दिने प्रयास गऱ्यौँ र तपाईँमा उत्प्रेरणा र थप सृजना दिने प्रयास गऱ्यौँ। यो यति बेर यो लकडाउन विशेष हेरेर साथ दिनुभयो। तपाईँ दर्शक, तपाईँ कृषक लगायत सम्पूर्ण सबैलाई विशेष धन्यवाद दिँदै म प्रस्तुत डिआर नेउपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। कृषि नै अन्तिम सत्य हो, कृषि नै हाम्रो कर्म हो, कृषिबाट नै हामी आत्मनिर्भर स्वाभिमान बनौँ, किसानको आत्मसम्मान गरौँ, स्वाभिमानी र स्वावलम्बी मुलुकको नागरिक भएर जिउन सकौँ भन्दै यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।